सहकारीको छोटोपन, भ्रष्टाचार र कुशासन। उद्योग मन्त्रीजी के गर्दै हुनुहुन्छ? ठगी हेरिराख्नु भएको हो कि? माथिदेखि तलसम्म भ्रष्टाचारै भ्रष्टाचार मौलाएको छ। हाम्रो नैतिक मूल्य शून्यमा झरिसकेको छ, किनकि हाम्रो देशमा नैतिकताको खडेरी भएछ। जहाँ जहाँ खेतीयोग्य जमिन छ त्यहाँ आज कङ्क्रिटको सहर बन्दैछ। आज जहाँ जहाँ हाम्रो तराईको भूमि आज लह लह धान फल्ने भूमि आज जाने हो भने कङ्क्रिटको सहर बनेको छ। टेरामक्स कम्पनी अनुसन्धान पुरा भए पनि भ्रष्टाचार मुद्दा दर्ता किन भएन? प्रतिनिधिसभा र सरकार जोड घटाउको भुमरीमा फसेर गठबन्धनको पासोमा जनताको घाँटी पसिरहेको छ। क्रान्ति गरियो केका लागि गरियो? वीरगन्जको चिनी मिल बन्द गर्नलाई गरियो, विराटनगरको जुट मिल बन्दलाई गर्न गरियो, हेटौडाको तपाईँको टेक्सटाइल बन्द गर्नलाई गरियो, र आज भिरकुटी कागज कारखाना बन्द गर्नलाई गरियो। सबै कारखाना बन्द गरे। उद्योग मन्त्रालय भन्छ कारखाना चलाउँछु, अर्थ मन्त्रालय भन्छ सबै कारखाना बेचौँ। के जेलमा दुःखी गरिब मात्र बस्ने हो? त्यो जेल भनेको त्यहाँ लेख्नु पर्यो दुःखी गरिबलाई ठुन्ने भनेर। सरकार के रमिता हेरेर बसेको छ? विधेयक ल्याउनुहोस्, कानुन ल्याउनुहोस्। काम केही नगर्ने मन्त्रालय खोलेर बस्ने? यी सहकारी पिँढीले हतियार उठाएर मान्छे मार्न सुरु गरे भने यसको जिम्मा कसले लिन्छ? जनताको पैसा चराक जुरुक उठाउने, कुम्ल्याएर विदेश भाग्ने नीति बनाएको यदि सरकारले हो भने हामी सरकारका विरुद्धमा खडा हुन्छौँ। रेशम संस्तुता नित्यम हिन्दू राष्ट्र विभूषितम वैदिक साधना भूमि वन्दे नेपाल मातरम। सम्माननीय सभामुख महोदय, हाम्रो देश आज यो साधनाको भूमि हो, देवताहरूको भूमि हो, हिमालय पर्वतको भूमि हो, कृषि योग्य जमिनको भूमि हो। तर आज यसमा म भाग लिँदै गर्दा यो भूमि व्यवस्थापन र भूमि ऐन जो बनेका छन् आज नेपाल कङ्क्रिटको सहर बन्दैछ। हाम्रा किसान दाजुभाइहरू कृषक हुन् तर आज साउदी अरबमा विभिन्न किसिमका खाडी मुलुकमा आज मजदुरका रूपमा काम गर्न बाध्य छन्। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, यो देवी देवताको भूमि हो, यो पवित्र भूमि हो, यो हिमालय पर्वतको भूमि हो, यो वैदिक सनातनको भूमि हो, ऋषिहरूको आश्रय स्थल हो, 33-32-33 कोटी देवताको वासस्थान हो। तर आज भूमि सुधार ऐन 2021 र 2049 त बने, अहिले यहाँ मैले हेरेँ यो खर्च कटौतीका लागि म आज उभिएको छु। म प्रतिनिधि सभा नियमावली 2079 नियम 146-47 नियम 148 बमोजिम यहाँ धारणा राख्दैछु। तर यो भूमि सम्बन्धी कहीँ कतै पनि न नीति बनेको छ, न ऐन बनेको छ, न नियम बनेको छ। त यो भूमि व्यवस्थापन यो मन्त्री र केही दलका कार्यकर्तालाई सेटलमेन्ट गर्नका लागि यो मन्त्रालय चाहिँ किन बनाइएको छ? यसको कुनै आवश्यकता म देख्दिनँ। अहिले यहाँ बजेट पनि म हेर्दैछु, झन्डै झन्डै 9,28,00,00,000 भूमिको लागि वाणिज्य भूमिका लागि 6,82,00,00,000 बजेट त विनियोजन गरिएको छ। तर त्यो बजेटको भित्री कुरा हेर्दै जाँदाखेरि कर्मचारीलाई पाल्ने, कर्मचारीहरूलाई तलब भत्ता दिने, र यसो कहिलेकाहीँ मन्त्रीहरू कहीँ घुम्न गयो भने खर्च गर्ने, अनि चाहिँ मन्त्रीहरूले चढ्ने गाडी किन्ने, सचिवले चढ्ने गाडी किन्ने, यहाँभन्दा अरू केही पनि देखिएको छैन। श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहले एउटा दिव्य उपदेश दिनुभएको थियो। यो नेपालको निर्माता हुनुहुन्छ, उहाँले भन्नुभएको थियो, खानी भएका ठाउँमा गाउँ भए पनि गाउँ अरू जग्गामा सारिकन पनि खानी चलाउनु, गरौँ बन्ने जग्गामा घर भए पनि घर अरू जग्गामा सारिकन कुलो काटी खेत बनाई आबाद गर्नु। श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहले दिएको हाम्रो भूमि सम्बन्धीको एउटा दिव्य उपदेश। आज भूमि सम्बन्धीको कस्तो छ एकछिन हेरिदिनु पर्यो। आज जहाँ खानी छ त्यहाँ बस्ती छ, जहाँ बस्ती छ त्यहाँ खानी छ। आज जहाँ जहाँ खेतीयोग्य जमिन छ त्यहाँ आज कङ्क्रिटको सहर बन्दैछ। आज जहाँ जहाँ हाम्रो तराईको भूमि आज लह लह धान फल्ने भूमि आज जाने हो भने कङ्क्रिटको सहर बनेको छ, सिमेन्ट बालुवा ल्याएर थुपारेको छ। आज काठमाडौँमा कहीँ कतै सास फेर्ने ठाउँ छैन। अनि भूमि सम्बन्धीको ऐन, भूमि सम्बन्धीको नीति, भूमि सम्बन्धीको कानुन बन्दैन त? अनि भूमि सुधार यो मन्त्रालय बनाएर एउटा कार्यकर्तालाई एउटा कुर्सी दिनका लागि चाहिँ यो मन्त्रालय र यो बजेट किन आइरहेको छ? म यसमा चाहिँ आश्चर्यजनक रूपमा उपस्थित भइरहेको छु, मलाई अचम्म लागिरहेको छ। सम्माननीय सभामुख महोदय, एउटा म तपाईँ सम्माननीय सभामुख महोदयलाई र सिङ्गो यो संसदलाई एउटा इतिहास सुनाउन चाहन्छु।
विक्रम सम्बत 1980 आखिरीमासम्म नेपालमा 90%भन्दा बढी जनसङ्ख्याको जीविकाको माध्यम कृषि थियो। यद्यपि कुल जमिनको 20% क्षेत्र मात्र खेतीयोग्य जमिन थियो, यसबाट जिडिपी मात्रै 60% र कुल निर्यातको करिब 75% हिस्सा ओगटेको थियो। तर आज 10 वर्षका पछाडि हेर्दा 3,07,000 हेक्टर खेतीयोग्य जमिनको क्षेत्रफल घट्यो, कुल जनसङ्ख्याको अहिले 62% कृषिमा आत्मनिर्भर छ, वर्षभरि खाना पाउने किसानहरूको सङ्ख्या आज 45% छ। भने आज हामी हाम्रो भूमि केका लागि प्रयोग गरिरहेका छौँ, भूमिमा कहीँ कतै यहाँ आज माननीय मन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँले कुन किसिमको एउटा ऐन बनाउँदै हुनुहुन्छ, कुन किसिमको एउटा नीति बनाउँदै हुनुहुन्छ कि जहाँ कि खाडी मुलुकमा बेल्चा अन्न जान्ने हाम्रा कृषकहरू यही देशमा बसेर आफ्नै भूमिमा सुन फलाउन सक्ने केही नीति छ? मलाई त यसो हेर्दा छैन। पार्टीले दिएको, मन्त्री भएको, 2-4 महिना हुने हो, त्यसपछि के हुने हो? यो अवस्थाले देश बन्दैन। हो, हामी मन्त्री आउँला, झन्डा हलाउँला, कोही आज प्रधानमन्त्री बन्नुभएको छ, कोही मन्त्री बनाउँला, कोही सांसद बनाउँला, कोही भोलि कतै गएर कसैको नेता बनाउँला, तर यो देश बन्दैन। देश बन्ने नीतिले हो, नियमले हो, कानुनले हो, आज भूमि सुधार ऐनले हो। आज कहाँनिर भूमिको कुरा भएको छ? आज कङ्क्रिटका सहरहरू बढेका छन्। आज पनि तपाईँको जुन परम्पराका साथ हाम्रा बाबुबाजेहरूले खेतीयोग्य गर्थे, गोरु जोतेर हलो लगाएर हाम्रो आमाहरूले, हाम्रो बजैहरूले, हाम्रा पुर्खाहरूले जुन हिसाबले खेती किसानी गर्थे, आज पनि भूमि त्यही हिसाबले हामी खेती किसानी गरिराखेका छौँ। खै आधुनिकीकरण? आज जानुहोस् उत्तरको चिनलाई हेर्नुहोस्, दक्षिणको भारतमा ग्रिन रेभोल्युसन भनेर 1991 आयो, त्यसले गर्दा आज पन्जाब लगायतका भारतका हरियाणा जस्ता ठाउँहरूमा आज त्यहाँबाट धान, चामल, गहुँहरू संसारभरि आज निर्यात गर्छ। तर उत्तरको चिनमा जानुहोस्, आज हेलिकप्टरबाट बिउ छरिन्छ। आज हामी कहाँ जानुहोस् त? यदि गाउँमा कोही पढे लेखेको मान्छे सबभन्दा कोही छ भने त्यसले सबभन्दा बढी जानेर कृषियोग्य जमिन हो, त्यसको बिचमा घर बनाउँछ, अनि वरिपरिका अरू मान्छेलाई पनि के बाध्य पार्छ भने खेतीयोग्य जमिनमा 3 तलाको घर बनायो भने त्यो गाउँको सबभन्दा ठुलो मान्छे। यो किसिमको संस्कृतिको विकास बन्यो। तर भूमि सुधार मन्त्रीले भूमिलाई कुन हिसाबमा प्रयोग गर्ने, कहाँ कसरी प्रयोग गर्ने, कुन क्षेत्रको भूमिलाई कृषियोग्य भूमि मान्ने, कुन क्षेत्रको भूमिलाई औद्योगिक भूमि मान्ने, कुन क्षेत्रको भूमिलाई बजारीकरणको भूमि मान्ने, कुन क्षेत्रको भूमिलाई तपाईँको वासस्थानको भूमि मान्ने, यो नीति छ र कहाँ छ? कुन दराजमा छ? कहाँ ठट्टाइएको छ? यदि यो नीति आउँदैन भने भूमि सुधार मन्त्रीले एउटा निर्णय, कठोर तर आलोचित तर कठोर निर्णय गर्न सक्नुपर्छ। नेपालको जहाँ जहाँ कृषियोग्य जमिनहरू आजमा तपाईँको बस्ती बसेका छन् ती बस्तीहरू हटाउनु पर्न सक्ने क्षमता राख्नुपर्छ। यदि त्यो क्षमता राख्दैन भने यसो मन्त्री हुने हो गाउँघरतिर 2-4 जनालाई म पनि पूर्व मन्त्री थिएँ है भनेर कथा वाचन गर्नका लागि मन्त्रीको पद सम्हालेर यो न देशको विकास हुन्छ, न समाजको विकास हुन्छ, न यो मुलुकको विकास हुन्छ। त्यो भएको हुनाले सम्माननीय सभामु महोदय, अर्को एउटा कुरा, आज मात्रै करिब वार्षिक 45 लाख मेट्रिक टनको आज पनि हामीले फलफुल आयात गर्छौँ, 45 लाख मेट्रिक टन। त्यसको नेपालले जम्मा 13 लाख मेट्रिक टन मात्र फलफुल उत्पादन गर्छ। नेपालले 7 वर्ष मात्रै आज डाटा पल्टाएर हेर्नुहोस्, 100 अर्ब झन्डै 1 खर्बको त फलफुल मात्र आयात गरेको छ। आज भूमि, आज हेर्नुहोस् त जङ्गलमा स्याउका बुटासम्म जुम्लामा काटियो, यही हो भूमि सुधार ऐन। आज तराईमा जङ्गलमा आँप हुन्छ, त्यो जङ्गलभरि आँप लाउनुपर्छ, त्यो भूमिलाई सदुपयोग गर्नुपर्छ भनेर नियम बनाउँदा के आपत्ति हुन्छ? हाम्रो जङ्गलहरूलाई आज तपाईँको खेतीयोग्य बनाउन, आज हाम्रा जङ्गलहरूलाई फलफुलयुक्त बनाउन केले छेकेको छ? त्यो भएको हुनाले म अहिले पनि भन्न चाहन्छु, आज पनि भन्न चाहन्छु, हेर्नुहोस्, पहिला तै भन्ने कुरा गर्थे, ठुलाका लागि ठुला, सानाका लागि साना, सांसदका लागि मन्त्री, मन्त्रीका लागि प्रधानमन्त्री, प्रधानमन्त्रीका लागि चाहिँ विदेशी प्रधानमन्त्री, फेरि यो पनि छ यहाँ हाजिर लाउन बेला बेला जानुपर्छ, बिचरा गाह्रो छ यो देशमा। त्यो भएको हुनाले म सम्माननीय सभामुख महोदय, यो ऐनमा मैले कहीँ कतै पनि यो भूमि सुधार सम्बन्धीको ऐन पढेँ, सिर्फ झारो टार्ने। मलाई त लाग्छ मन्त्रीज्यूहरूले त्यो पढ्नु पनि भएको छैन, किनभनेपछि कर्मचारीले लेखेको ल्याएर मसिहालेको, तल सिग्नेचर गर्यो अनि यहीँ ल्याएर बुझायो। म त अहिले भन्छु मन्त्री नभए पनि त्यही ऐन आउने हो, त्यसमा केही फेरबदल हुनेवाला छैन। त्यो भएको हुनाले यसलाई फेरबदल गर्दिन म अनुरोध र अपिल गर्न चाहन्छु। साथसाथै म एउटा अर्को इतिहास सुनाउन चाहन्छु, बेला बेला भन्ने गर्छन् केही साथीहरूले, हामी पहिला भात पनि खाँदैन थियौँ भने जुनिया पनि छु मैले। 2035-36 सालमा नेपालको आर्थिक वर्षमा अहिले पनि रेकर्ड छ, गएर हेरे हुन्छ मन्त्रीज्यूले, 2035-36 सालमा नेपाल भन्ने देशले 24 करोड 38 लाख 63 हजार मूल्य बराबरको चामल निर्यात गरेको थियो,
चामल पनि त्यो बेला सरकारले धान चामल निर्यात कम्पनी नै खडा गरी बङ्गलादेश भारत चीन कोरिया जर्मनी र अमेरिका लगायतका देशहरूमा चामल निर्यात गरेको इतिहास आज पनि हाम्रो रेकर्डमा छ। तर आज एकछिन पल्टेर हेर्नुहोस्, 2079-80 साउनदेखि जेठ मसान्तसम्म मात्रै 33,63,47,92,000 हामीले धान चामल विदेशबाट किनेर ल्याएका छौँ। अनि देश बन्छ, अनि मुलुक बन्छ, अनि मुलुक कुन क्रान्तिले बन्छ? कि तपाईँको आज सडकमा बम पट्काएर देश बन्ने हो र, 2-4 मान्छेलाई मारेर देश बन्ने हो र? यदि मारेर देश बन्दो हो त आज 70,000 मान्छे मरेका छन्। ती आज 70,000 मान्छे मरेका मान्छे आज मर्दाखेरि देश किन बनेन? देश नीतिले बन्ने हो, देश नियमले बन्ने हो, देश कानुनले बन्ने हो, देश तपाईँको जुन मन्त्री पदमा बसेको मन्त्रीको अर्जुन दृष्टिले बन्ने हो। तर आज अर्जुन दृष्टि खै कहाँनिर छ? भूमि सुधार, काम चलाउ सरकार जिन्दाबाद भन्ने हामीले गाउँ गाउँमा पहिला भन्ने गरेका थियौँ। काम चलाउ सरकार जिन्दाबाद, कर्मचारीले लेखे त्यही ल्यायो, ढपढप गर्यो, पास गर्यो। अब त एउटा अचम्म छ, ऊ त्यो परपट्टिको धारभन्दा उतापट्टि बस्ने साथीहरू, सरकारले जति राम्रो काम गरे पनि गलतै भन्ने प्रवृत्ति, अनि ऊ त्यहाँभन्दा यतापट्टि बन्ने माननीय साथीहरू, सरकारले देशै बेचे पनि यो कुरा ठिक छ भन्ने प्रवृत्ति, यो प्रवृत्तिको जबसम्म अन्त्य हुन सक्दैन तबसम्म यो संसद जस्तो होइन कि कुनै एउटा पार्टीको भातृ सङ्गठनको कार्यालय जस्तो हुन्छ। त्यही भावना माननीय सभामुख र सम्पूर्ण माननीयज्यूलाई भन्न चाहन्छु, सत्य तितो र यथार्थ कुरा चाहिँ संसदमा राखिदिनुभयो भने यसले अहिले त विकास गर्ला नगर्ला, तर भोलि हाम्रा आउने भावी पुस्ताहरूका लागि चाहिँ एउटा इतिहास बन्नेछ र यसबाट हामीले पाठ सिक्नेछौँ। त्यही भएर सम्माननीय सभामुख महोदय, हामीले, म त जुम्लाको मान्छे, भूमि सुधारमा स्याउमा तलमाथि केही गर्ने एउटा एन बन्छ कि भनेको थिएँ, 6 अर्बको स्याउ खाएछौँ अघिल्लो वर्ष हामीले चाइनाको। यसो यहीँ सभामुख कहाँ पनि कहिलेकाहीँ नास्ता खाइन्छ, फलफुल आउँछ चट्ट काटेर, म त स्याउ जुम्ली परेँ, स्याउ चिनिहाल्छु हजुर, त्यो चाइनाको हो कि सिक्किमको हो, चाइनाको हो कि पर सिमलाको स्याउ हो। आज स्याउसम्म चाइनाबाट ल्याउने, आँपसम्म भारतबाट ल्याउने, लिच्चीसम्म अर्काको देशबाट ल्याउने, हुँदा हुँदा जर्मनबाटसम्म सामान ल्याएर नेपालले खाने, अनि यसलाई क्रान्ति भन्ने हो भने यो क्रान्ति होइन, यो उद्योगति हो। यो कुरा हामीले बुझ्न आवश्यक छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, अहिले पनि भन्न चाहन्छु, यी त समस्या थिए, यसलाई समस्याको समाधान गर्ने कुरा पनि म आज मन्त्रीज्यूलाई सुनाउन चाहन्छु। केही गर्नु पर्दैन, एउटा कठोर तर अप्रिय निर्णय चाहिँ मन्त्रीले गर्न सक्नुपर्छ। के सक्नुपर्छ भने, एकछिन गएर धेरै विदेश त जानुभयो होला, विदेश होइन, पहिला पनि हाम्रोमा नियम थियो, अहिले पनि एउटा एनके बनाइदिनुहोस् भने, जहाँ खानी छन् त्यो खानी भएको ठाउँमा तपाईँको बस्ती नबसाल्नुहोस्। आज हेर्नुहोस् त, ढुङ्गा चाहिन्छ नेपाललाई, बालुवा चाहिन्छ, किनभने विकास गर्नु छ, जहाँनिर ढुङ्गा खानी छ त्यसको वरपट्टि बस्ती छ, त्यो बस्तीमा 1-2 पार्टीको कार्यकर्ता बनिहाल्छ, अनि त्यो ढुङ्गा खानीमा कमिसन खानाका लागि सिडिओ लाग्छ, डिएसपी लाग्छ, हुँदाहुँदा त्यहाँको कार्यकर्ता बनेर आज खानी बन्द कसरी गराउने भन्ने सिवाय अर्को विकल्प छैन। आज भारतबाट मार्बल बेच्ने मान्छे चाहिँ यो देशको व्यापारी हुन्छ, तर यही देशको ढुङ्गा मान्छे बेच्ने मान्छे चाहिँ यो देशको गुन्डा हुन्छ। यो प्रवृत्तिको विकास गरिएको छ। आज व्यवसायीहरू धराशयी अवस्थामा परेका छन्। त्यही भएर सम्माननीय सभामुख मार्फत यो खर्च कटौतीमा हेर्नुहोस्, मैले भनेको छु, म एनमा कुरा गरिराखेका छु, यो नीति भएन भएन भएन, यस्तो नीतिले न हाम्रो देश बन्छ न मुलुक बन्छ। म त्यही भएर यसलाई सुधार्नुहोस्, अप्रिय निर्णय गरिदिनुहोस्, जहाँ जहाँ बस्तीहरू हुन्छन् त्यो बस्ती भएका ठाउँमा कसैले पनि तपाईँको खानी चलाउन पाउँदैन भन्ने नीति बनाउनुहोस्, जहाँ जहाँ खेतीयोग्य जमिन छ त्यो खेतीयोग्य जमिनमा कसैले पनि बस्ती बनाउन पाउँदैन भन्नुहोस्। आज काठमाडौँ महानगरपालिकाको बालेन्द्र शाहले डोजर बोके जसरी डोजरले भत्काइदिनुहोस्, जहाँ कृषियोग्य जमिनमा तपाईँको यदि कसैले जबरजस्ती बस्ती बसालेको छ भने, बल्ल हाम्रो देश सही बाटोमा जान्छ। आज हेर्नुहोस्, संसारको सबभन्दा यदि ठुलो केही आज कम्प्युटर ल्यापटप यहाँका कुर्सीहरू होइन, संसारको सबभन्दा ठुलो चिज भनेको खानेकुरा हो। आज कम्प्युटर नभए पनि हामी बाँच्न सक्छौँ, आज क्यामेरा नभए पनि बाँध्न सक्छौँ, कुर्ची नभए पनि हामी बस्न सक्छौँ, तर खानेकुरा भएन भने हामी भोकले मर्न सक्छौँ। आज हाम्रो कृषियोग्य जमिन मासिँदैछ, आज हाम्रा किसानहरू बिहान बेलुका तपाईँको आज आँप फलाउने किसानहरू, टमाटर र गोलभेडा फलाउने किसानहरू आज खाडीमा गएर बेलचानिरहेका छन्। त्यही भएर अब यो देशमा भूमि सुधार ऐन यदि जबरजस्त आएन, भूमि सुधार ऐनलाई हामीले परिमार्जन गरेनौँ र यी बजेटमा हामीले त्यो नीतिका साथ समेटनौँ भने, भोलि यो देशमा कोही पनि जीवित हुँदैन, यो देश कङ्क्रिटको सहर बन्छ, हामी परनिर्भर हुन्छौँ। एउटा उदाहरणका लागि हेर्नुहोस्, संसारको सबभन्दा बढी उत्पादन हुने भूमिमध्ये सुडान पर्छ, तपाईँ कति पहिला थाहा छ,
तर आज सुडानमा भोकमरी छ। किन भोकमरी छ भने ठ्याक्क नेपाल जस्तै बनाइएको थियो पहिला, अहिले पनि बनाइँदैछ। किनभने सिर्फ भाषण गर्न जानेको छ त्यहाँका नेताहरूले, सिर्फ जातीय दङ्गा गर्न जानेको छ, सिर्फ कहाँ कहाँ विश्वका कुन कुन देशका सिद्धान्त ल्याएर जनतालाई थोपार्न जानेको छ, तर आफ्नो घरको अगाडिको जमिन प्रयोग गरेर टमाटर उत्पादन गर्न जानेको छैन। किनभने त्यो नीतिको कारणले गर्दा आज माटोको रोटी खाए भन्ने समाचारमा आउँछ, जहाँ संसारको सबभन्दा बढी उत्पादन गर्ने भूमि हो। आज नेपालको अवस्था पनि भोलि त्यही हुँदैछ। त्यही भएर सम्माननीय सभापति महोदय, म यो नीतिमा व्यापक परिमार्जन र यसलाई परिवर्तन गर्न म अनुरोध गर्न चाहन्छु। र साथसाथै यो सहकारीको एउटा नारा रहेछ, मैले यसो हेरेको थिएँ, कति गजबको नारा, सहकारीको दिगोपन सो नियम र सुशासन भन्छ। मैले यसको आज नयाँ नारा ल्याएको छु, सहकारीको छोटोपन भ्रष्टाचार र कुशासन। आज सहकारी यस्तो भएको छ, आज सहकारी चलाउने भनेको त आज यो देशमा धन्नै अहिले मात्रै हेर्ने हो भने झन्डै 31,373 सहकारी भएको अहिलेसम्म पछिल्लो तथ्याङ्क छ। करिब कुल ऋण र उ गरेर करिब करिब लगानी गरेर करिब करिब 4,78,000,000,000 पैसा छ भन्ने कुरा छ। प्रत्यक्ष रोजगारी झन्डै 93,771 मान्छेहरू चाहिँ प्रत्यक्ष रोजगारीमा जोडिए भनेका छन्। सहकारी खोल्ने भनेको काम गर्नेले हो, टोले गुन्डाले होइन। ब्रासलेट लाउने ट्यापे गुन्डा पार्टीका कार्यकर्ता कैयौँ नेताहरूले सहकारी खोलेर देख्दाखेरि मलाई चाहिँ अचम्म लाग्छ, फेरि ताजुब पनि लाग्छ। सहकारी गाउँको किसानले खोल्ने हो, कुनै व्यवसाय गर्ने व्यवसायीले खोल्ने हो, तर सहकारी अहिले के भयो, जनतासँग पैसा उठाउने। आज साँच्चै यो देशमा विकास गर्छु भनेर लागेका आज कृषि सहकारीहरू आज दुधहरू गाउँ गाउँबाट उठाइराखेका छ, सागहरू उठाइराखेका छ, तरकारीहरू उठाएर जनताको किसानबाट उठाएर यहाँ तपाईँको बजारमा ल्याएर बेचेका सहकारीहरू आज केही सीमित सहकारीका लगानीकर्ता आदरणीय नेता महोदय र टोले गुन्डाहरूका कारणले गर्दा, सहकारीमा गएका टोले गुन्डाका कारणले गर्दा आज सहकारी बदनाम भएको छ, टोटल सहकारी ध्वस्त हुनुपर्ने अवस्था छ। तर यसो आज यो बजेट भाषणमा हेर्दै गर्दा यसलाई निराकरण गर्ने, यसलाई नियमन गर्ने, यसलाई कानुनी दायरामा ल्याउने कहीँ कतै एउटा शब्द पनि देखिएन। त्यो भएको हुनाले सम्माननीय सभापति महोदय र मन्त्रीज्यूलाई सभा मार्फत भन्छु, एकछिन आफै पढ्नुहोस्, त्यो आएको छ नि, अहिले ल्याउनु भएको छ नि बजेटभित्र, आफै पढ्नुहोस् त एकछिन, आफै पढ्नुहोस् र हेर्नुहोस्। कर्मचारीले लेखेको नपढ्नुहोस्, त्यो पढ्दै नपढेर मन्त्रीले ल्याउन थाले, यसले समस्या भएको छ। सम्माननीय सभापति महोदय, एउटा सानो खाडीमा मजदुरी गरेर एउटा व्यक्ति थानकोटका गोपाल प्रसाद त्रिपाठी, आफूले 14 वर्ष संयुक्त अरब इमिरेट्समा बसेर कमाएको पैसा सहकारीले फिर्ता नदिएको बताउँछन्। खाडीमा मजदुरी गरेर जम्मा गरेको मेरो बचत सहकारीले खाइदियो, 2 वर्षदेखि थानकोटबाट न्युरोडसम्म धाइरहेको छु, मेरो साउँ र ब्याज समेत गरेर 36,00,000 रुपियाँ पुग्यो, आफूलाई औषधि खाने पैसा छैन भनेर आज रोइरहेका छन्। आज ती थानकोटका सिग्देल एउटा पात्र मात्र हुन्। आज यो देशको सरकार छ कि छैन, यदि सरकार छ भने सहकारीमा राखेको पैसा फिर्ता गर्दैन भने ती सहकारीका ठगहरूलाई पक्राउ गरेर जेल हाल्ने कि नहाल्ने, यदि कानुन बनेको छैन, यदि नीति बनेको छैन, सरकार के रमिता हेरेर बसेको छ? विधेयक ल्याउनुहोस्, कानुन ल्याउनुहोस्, हामी यही संसदबाट कोही प्रतिपक्ष कोही सरकार पक्ष नबनेरै यदि यो जनताको हितमा छ भने सारा 275 जना सांसद एक ठाउँमा उभिएर एकै दिनभित्र यो विधेयकलाई पारित गरिदिन्छ। सरकार किन यो गरिरहेको छैन, किन गरेको छैन भने सरकारका मन्त्रीहरू स्वयं सहकारी ठगको लिस्टमा छन्। आज समस्या त्यो हो, यो सरकारलाई, सरकारले किन गरेको छैन भने यही 275 भित्रका सांसदहरू सहकारी खोलेर बसेका छन्। त्यो कारणले गर्दा आज यो अवस्था सिर्जना बनेको छ। आज किन गरिरहेका छैन, आज उनीहरूको यो देशमा बाँच्ने अधिकार छ कि छैन? आफूले राखेको कमाएको पैसा, खाडीमा गएर दुःख गरेको पैसा, सहकारीमा राखेको पैसा खान पाउने अधिकार कसैको छ? यदि भोलि यी सहकारी पिँढीले हतियार उठाएर मान्छे मार्न सुरु गरे भने यसको जिम्मा कसले लिन्छ? देश रक्तपातमा जान्छ कि जाँदैन? आफ्नो धन र सम्पत्ति यदि लुटियो भने मान्छेले जे पनि गर्न तयार हुन्छ भन्ने कुरा स्पष्टका साथ हामीले बुझ्न आवश्यक छ, संसदहरूले बुझ्न पनि आवश्यक छ। अर्को, लामो समयदेखि पुल्चोक इन्जिनियरिङ क्याम्पसमा प्राध्यापन गरेका 83 वर्षीय आज 83 वर्षीय सम्माननीय सभापति महोदय हजुरभन्दा पनि उमेरले सिनियर 83 वर्षीय विश्वनाथ सिन्हा, अहिले आफ्नो जीवनभरिको कमाई उठाउन कहिले प्रहरी त कहिले अदालत धाइरहेका छन्। आज हालत त्यस्तो छ,
त्यस्तै काठमाडौँको वसुन्धारा क्षेत्रमा ठेलागाडा गरेर चटपटे बेच्दै आएकी शोभा सिग्देल सहकारीको बचत फिर्ता नदिएका कारण परिवार र माइतीसँग समेत आफ्नो सम्बन्ध टुटेर उनी माइती जान पाएकी छैन। आज सहकारीको पीडित यो छ। सरकार रमिता हेरेर बस्ने, राजनीतिक आस्था साट्ने, यो कुर्सीको लडाइँ होइन, एन ल्याउनुहोस्। यदि एनले तपाईँलाई रोकेको छ, यदि विधेयकले बिएनले तपाईँलाई कानुनले रोकेको छ भने कानुन ल्याउनुहोस्, हामी पारित गर्छौँ। तर आज कानुन किन ल्याउन सक्नुभएको छैन? अब यसो हेऱ्यो बजेटतिर, त्यहाँ पनि कहीँ कतै छैन। के सरकारले ठानेको हो जनताको पैसा चराक जुरुक उठाउने, कुम्ल्याएर विदेश भाग्ने नीति बनाएको? यदि सरकारले हो भने हामी सरकारका विरुद्धमा खडा हुन्छौँ, सडकबाट पनि हुन्छौँ, संसदबाट पनि हुन्छौँ। यो कुरा सरकारले हेक्का राखोस्। र सम्माननीय सभा महोदय, किर्तिपुरका उमेश थापा दृष्टिबिन छन्, आँखा देख्दैनन्। आज दृष्टिबिन र अपाङ्गालाई सुविधा दिने भनेर यहाँ यत्रा यत्रा क्रान्ति भएका छन्, यत्रा यत्रा आन्दोलन भएका छन्, हजारौँ नेपाली आमाको सिन्दुरको सिउँदो पुछिएको छ। तर आज तिनै किर्तिपुरका उमेश थापा दृष्टिबिन छन्। वर्षौँदेखि उहाँहरू अगरबत्ती बनाउनुहुन्छ, अगरबत्तीले कमाइ गरेको पैसा ब्याङ्कमा भएको पैसासम्म लगेर सहकारीमा राख्नुहुन्छ। तर आज पैसा पाउनका लागि प्रहरीकारले जानुहुन्छ, प्रहरीले लट्ठी हानेर घर पठाउँछ र भन्छ तैँले सहकारीको पैसा फिर्ता पाउँदैन, सरकारलाई गएर सोध भन्छ। आज उहाँ दृष्टिबिनको सरकार को हो, सरकार कहाँ छ, कुन देशमा छ? के हामीले जनताको करबाट तिरेको तलब खाएका छैनौँ? यदि जनताबाट तिरेको करको तलब खाएका छौँ भने उनीहरूलाई न्याय दिनपर्छ, न्याय दिन सक्नुपर्छ। यदि सक्दैन भने सरकारबाट राजीनामा गरेर घरमा बस्नुपर्छ, यो हिम्मत राख्नुपर्छ। त्यो भावना सम्माननीय सभा महोदय, म अब उद्योग तथा वाणिज्यको कुरा गर्न गएँ। एउटा म त पश्चिमको मान्छे परेँ, खस भाषा बोल्छु। त्यसमा श्रीमान बडा महाराज धिराज पृथ्वीनारायण शाहले एउटा दिव्य उपदेश दिनुभएको थियो। के भन्नुभएको थियो भने, आफ्नो देशको जिनिस जडीबुटी देश लैजानु र नगद सैँचनु, नगद सैँची राख्नु र पर्जा मोटा भया दरबार बलियो रहन्छ, भनेर श्री पाँच बडा महाराज र पृथ्वीनारायण शाहको दिव्य उपदेश। उहाँ त्यो दिव्य उपदेशभित्र गएर आज माननीय मन्त्रीज्यूले सोच्नुहोस् त कति कुरा छ। तर आज ठ्याक्क उल्टो छ। आज नेता मोटा छन्, तस्करी मोटा छन्, पर्जा दुब्ला छन्, त्यही भएर खाडीमा काम गर्न जान्छन्। त्यो भावना सम्माननीय सभा महोदय, नेपालका उद्योग कल कारखाना धन्दाहरूलाई आज चलाउने आज झन्डै 60,150 उद्योग छन्। तर ती उद्योग दर्तामा मात्रै सीमित छन्, ती उद्योग कहीँ कतै चलेका छैनन्, किताबमा सीमित छन्। त्यो भावनाले यी उद्योगलाई कल्पना गर्नुहोस् तपाईँहरू, 10 रुपियाँको सामान किन्नुहुन्छ तर केवल 1 रुपियाँको मात्र बेच्नुहुन्छ भने के यो देशको व्यवसाय चल्छ? 2079-80 झन्डै हामी यो देशमा 14 खर्ब रुपियाँको व्यापार घाटा बेहोर्यो। झन्डै हामीले 14 खर्बको व्यापार घाटा बेहोर्दाखेरि हाम्रो 11 खर्बको मात्र कर उठेको छ। करभन्दा बढी व्यापार घाटा छ भने यो मुलुक चल्छ? मुलुक चल्दैन। क्रान्ति गरियो केका लागि गरियो? वीरगन्जको चिनी मिल बन्द गर्नलाई गरियो, विराटनगरको जुट मिल बन्दलाई गर्न गरियो, हेटौडाको तपाईँको टेक्सटाइल बन्द गर्नलाई गरियो, र आज भिरकुटी कागज कारखाना बन्द गर्नलाई गरियो। यही हो क्रान्ति। यसलाई यदि कसैले क्रान्ति हो भने यो क्रान्ति होइन। सम्माननीय सभामु महोदय, म 1 मिनट मात्रै लगेँ। आज यसरी देशको अवस्था नाजुक भएको छ। आज ठुला ठुला उद्योग कल कारखाना बन्द गरिएका छन्। ती उद्योग कल कारखाना खोल्नुको सट्टा जीविकोपार्जन गर्नेसम्म भएको छ। यसलाई चाहिँ अगाडि बढाइयोस्। र आज अस्पतालमा गइदिनु पऱ्यो एकछिन। आज स्वास्थ्य मन्त्रीलाई भन्छु, गइदिनुहोस् एकछिन, टिचिङमा गइदिनुहोस् एकछिन, कान्ति बाल अस्पतालमा जानुहोस् न, थाहा हुन्छ तपाईँलाई। 2 वर्षदेखि मान्छेले पालो कुरेको छ, आज बिजोग अवस्था छ। आज अस्पताल बन्न त बने, तर ती अस्पताल हिजो बनेका हुन्, आज गणतन्त्रपछि बनेका छैनन्। तर ती अस्पताललाई सही हिसाबले सदुपयोग मात्र गरिदिनु भयो भने सही हिसाबले अगाडि बढ्छ। यति भन्दै सम्पूर्ण सबैलाई म बिदा हुन चाहन्छु। बोल्नका लागि समय उपलब्ध गराउनु भएकोमा सम्माननीय सभामुखलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको खर्च कटौती प्रस्ताव पेश गर्न चाहन्छु। विदेशी पुँजी ल्याएर देश विकास हुँदैन, न उपनिवेश हुन्छ। भारतमा व्यापार गर्न आएको इस्ट इन्डिया कम्पनीले भारतलाई 210 वर्ष उपनिवेश बनाएको थियो। त्यसकारण यो विदेशी पुँजी ल्याउने लगानी बोर्डलाई तत्काल खारेज गर्ने, सरकारले जग्गा र भौतिक पूर्वाधार निर्माण गरी औद्योगिक क्षेत्र स्थापना गर्ने र विदेशी लगानी त्यहाँ लगाउने भनेको गाई मारी बाघ पोस्ने, हाम्रो जग्गा, हाम्रो श्रम अनि विदेशी पुँजीको रजाइ, यो ठिक छैन। काठमाडौँ उपत्यकाको मानव बस्ती बिचमा परेका प्रदूषण फैलाउने काठमाडौँ ललितपुर भक्तपुरका औद्योगिक क्षेत्रलाई
अब 73, 74, 75 को बजेट वक्तव्यको प्रतिबद्धता अनुसार तत्काल उपत्यका बाहिर स्थानान्तरण गर्ने, काठमाडौँलाई अब विश्वको एक नम्बरको प्रदूषित सहर बनाउन हुँदैन, निजीकरण गरिएका संस्थानहरू आगामी वर्ष फेरि पुनः सार्वजनिक गर्ने र अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने, र यो निजी र सरकारी, सरकारी र निजी सँगसँगै बनाउने भनेको, सरकारी भनेको आकाश हो, निजी भनेको पाताल हो, आकाश र पाताल जोडिन्छ कहाँको कुरा हो, त्यसकारण मिल्दैन सभामुख महोदय। र घरेलु तथा साना उद्योगलाई कुल ऋण प्रवाहको 50% उपलब्ध गराई देशलाई आधारभूत वस्तुमा आत्मनिर्भर बनाउनु जरुरी छ। र अहिले सरकारले यो नेपालमा रोजगारी नदिँदा के भयो, मान पावर कम्पनीहरू धेरै खुल्यो र हरेक दिन हामी सुन्छौँ हजारौँ मान्छेलाई ठगेर अरबौँ रुपियाँको ठगी भइरहेको हो भनेर। अब उद्योग मन्त्रीजी के गर्दै हुनुहुन्छ, ठगी हेरिराख्नु भएको हो कि? अब अहिले कुवेतको समाचार आयो, श्रमिक भवनमा आग लागि हुँदा नेपाली 5 छ्यालबाट हाम फालेर ज्यान बचाउनु पर्यो, अब कति त्यहाँ मरिरहेको छ, खोइ मन्त्रीजीलाई यहाँ बोल्न दिनुपर्ने हो। र वाणिज्य विभागको अनुगमन टोलीमा पनि रकम बार्गेनिङको आरोप आएको छ, हावा नचली पाठ हल्लिन्न सभामुख महोदय, काठमाडौँ ललितपुर भक्तपुरमा बजार अनुगमनमा व्यवसायीले यो आरोप वाणिज्य विभागलाई लगाएको छ। र तेरामक्स कम्पनी अनुसन्धान पुरा भए पनि भ्रष्टाचार मुद्दा दर्ता किन भएन भनेर आजै आएको छ पत्रिकामा। र राजनीतिक दलको नेतृत्व र मुख्य सचिवलाई जोगाउने कसरत रे, के जेलमा दुखी गरिब मात्र बस्ने हो? जेल भनेको क्या लेख्नु पर्यो, दुखी गरिबलाई ठुन्ने भनेर त्यसरी चाहिँ सरकारले पक्षपात गर्न पाइन्छ? र अर्को, नेपाली युवालाई विदेश पठाउने प्रलोभन देखाई 1,10,00,00,000 ठगिरहे आजै, उद्योग मन्त्रालय के गर्दैछ, काम दिनु पर्दैन उद्योग मन्त्रीले, ठगी हेरिराख्ने हो? र भरतपुरमा 34,507 घरका सदस्यलाई वैदेशिक रोजगारीमा पठाएको भनेछ, अब नगरपालिका सुक्खा गर्ने, एउटा पालिकाबाट महानगरपालिकाबाट यति मान्छे बाहिर गइरहेको पठाइरहेको छ, त्यसकारण सेज पूर्वाधार तयारी 1,00,00,000 खर्च के काम थियो, सेजको अर्थ काम जति विदेश जानुपर्ने नेपाली, अनि सेज खोलेको भनेर, त्यसकारण उद्योग मन्त्रीजीको ध्यान जानु पर्यो। र खानीमा चुरे दोहन रोक्नु पर्यो, र वाणिज्यमा स्थानीय तहको प्रत्येक वडामा सर्वसाधारण जनतालाई लक्षित गरेर कम्तीमा 3 सुपट मूल्य पसल खोल्नु पर्यो, र निर्यात प्रवर्धन गर्ने नारा दोहोऱ्याउँदै व्यापार घाटा 20 पुर्याउनु भएन, सार्वजनिक ऋण 24 पुर्याउनु भएन, र ती अधिकारीहरू को को हुन् छानबिन हुनु पर्यो, र पेट्रोलियम पदार्थ आयात प्रतिस्थापन गरी जल विद्युत उत्पादन गर्नु पर्यो। भूमि व्यवस्थाको म खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। तराई तथा सहरी क्षेत्रमा कृषियोग्य भूमि खण्डीकृत भएको हुँदा आवास विकासको नाममा भएको निजी प्लटिङ रोक लगाउने, र हिमाल पहाड तराईमा जग्गा बाँझो भएको र खाद्यान्न आयात गर्नु परेकोले युवालाई देशभित्र रोजगारी दिएर कृषि उत्पादन बढाउने, र नेपालीको लुम्बिनी र कपिलवस्तु समेत गाभेर भारतले बनाएको अखण्ड भारतको नक्सा खारेज गराउने, नेपालको भूमि लिम्प्याडुरामा सीमास्तम्भ गाड्ने, नापी टोली पठाएर कमैया कमलरी हली गोठालो लगायत जोत्नेलाई मैयान हक दिने, र राष्ट्रिय भूमि आयोग आवश्यक छैन, मैयान हक दिने जोत्नेलाई, गुठी जग्गा रैतानीमा परिणत गराउने, हडबन्दीभन्दा बढी जग्गा स्वतः राज्यको स्वामित्वमा ल्याउने, काठमाडौँ लगायत बाजुरा र देशको विभिन्न जिल्लामा खडेरी धानको बिउ अहिले सुकिसक्यो, भूमि व्यवस्था मन्त्री के गर्दैछ, धानको बिउ जगाउनु पर्दैन भूमि मन्त्रालय, काम केही नगर्ने मन्त्रालय खोलेर बस्ने, र पुर्ख्यौली घर जग्गा परिवारको नाउँमा नम्सारी गर्दा पुँजीगत लाभकर लगाइएको छ, यो हटाउनुपर्छ, आफ्नो पुर्ख्यौली थोरै थोरै जग्गामा पनि यो लाभकर किनबेच गर्नेसँग पो लाभकर लिने, यो मिलेन। बचत तथा ऋण सहकारी संस्थालाई सहकारी सिद्धान्त अनुसार चलाउन दिने र कार्यक्षेत्र एक स्थानीय तहमा मात्र सीमित गर्ने, र 21 नापी अनुसार सरकारी र सार्वजनिक गुठी जग्गा कमल पोखरी व्यक्तिको नाममा दर्ता गराउने अधिकारीहरूलाई कारवाही गर्ने, काठमाडौँको छाया कम्प्लेक्स सार्वजनिक सरकारी पोखरीमा 15 घर कसरी बन्छ, भूमि सुधार मन्त्रालय के गर्दैछ, र सरकारी विद्यालय कलेजलाई प्रदान गरिएको जग्गा बहालमा लगाई कमिसन लिने व्यवस्थापन समिति लगायतलाई कारवाही गर्नु पर्यो,
भारतसँग खुला सिमानामा उखेलिएका हराएका सीमास्तम्भहरू यथास्थानमा राख्नु पर्यो। स्वास्थ्य मन्त्रालय मातृदर 198,200 रहेकोलाई आगामी वर्षमा 0 बनाउने र प्रसूति कर्मी र उपकरणको व्यवस्था जिल्ला जिल्लामा गर्ने, प्रत्येक प्रदेशमा एउटा अन्तर्राष्ट्रिय स्तरको सरकारी अस्पताल सञ्चालन गर्ने, अब उपरान्त सरकारी नेता र नेतापट्टिलाई विदेशमा उपचार गर्न नपठाउने भनेर स्वास्थ्य मन्त्रीजीले यहाँ प्रतिबद्धता जलाउनुपर्छ। र किडनी क्यान्सर मुटु लगायत गम्भीर बिरामीको उपचारको लागि आवश्यक जेनेरिक औषधि व्यवस्था नगर्ने, नेपाल औषधि व्यवस्था विभागका महानिर्देशकलाई तत्काल कारवाही गर्ने, र भक्तपुर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्रलाई मिलाएर स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्ने, यो 10 वर्ष अगाडि नै आएको विधेयक हो। आयुर्वेदिक शिक्षा औषधि उत्पादन र जडीबुटीलाई संरक्षण गर्ने, जनतालाई स्वास्थ्य उपचारको लागि घरखेर बेच्न नपर्ने व्यवस्था गर्ने, स्वास्थ्य बिमाको अरबौँ रुपियाँ अस्पतालहरूले भुक्तानी पाएको छैन। माननीय सदस्य यहाँको समय सकियो, अब स्वास्थ्य बिमा चाहिँ अस्पतालहरूलाई भुक्तानी हुनु पर्यो, र विद्यार्थीलाई स्वास्थ्य वातावरण छैन अहिले। डाङ, बिरगन्ज, सिन्धुलीमा अत्यधिक गर्मीको कारण विद्यार्थीहरू कक्षा कोठामै बेहोस भइरहेको तर्फ स्वास्थ्य मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। तत्काल योगले महिलाहरूको सशक्तिकरण हुने अवस्था छैन। तत्काललाई कामदार वर्गका महिलालाई विद्यालय शिक्षा निःशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निःशुल्क गरिए देशभित्र रोजगारीको बन्दोबस्त भए महिला सशक्तिकरण हुने स्थिति छ। बिरगन्जको दुवै अस्पतालमा आइसियू समेत छैन, म्याद गुज्रेको औषधि प्रयोग भइरहेको छ। स्वास्थ्यलाई खानेपानी महत्त्वपूर्ण हो स्वास्थ्यको लागि। दिल्लीमा जल सङ्कट भनेर आएको छ, नेपालमा पनि कति स्थानीय तहमा कति खानेपानी सङ्कट छ, मन्त्रीजीले यहाँ स्पष्ट गरिदिनु अनुरोध गर्दछु। उत्पादनका मुख्य साधन र सेवा सामाजिकरण नगरिएसम्म अहिलेको शासकीय स्वरूपसँगै प्रधानमन्त्री वा राष्ट्रपति जनताबाट प्रत्यक्ष निर्वाचन गरिए पनि समृद्ध नेपाल बन्ने अवस्था छैन। धन्यवाद। आज यो संसदको खर्च विनियोजन कटौती शीर्षकमा मैले बोल्दा बोल्दा देश र जनताको भावना बोल्न चाहन्छु, त्यसमा मेरो भावना पनि समाहित छन्। त्यसमा म 1-2 मिनट खर्च गर्न चाहन्छु, किनकि हाम्रो सामुने यो देशको भविष्य कलिला विद्यार्थी भाइ बहिनी पनि माथि दर्शक दीर्घामा बसेको छन्। देशको अवस्था के छ? देशको अवस्था, देश निराश छ, जनता पनि निराश छन्। निराशाको भुमरीमा पियोलिएर स्वयंसँग सङ्घर्ष गर्दा गर्दा बाँकी रहेको विवेकले जन्माएका छन् केही साझा प्रश्न, किन साझा प्रश्न छन्, यो कुनै मेरो प्रश्न मात्र नै, पुरो सम्पूर्ण नेपाली जनताका प्रश्न छन्। देश र जनता आज किन निराश छन्? कसरी भयो देशको यो अवस्था? किन भयो हाम्रो यस राम्रो व्यवस्थाको यो अवस्था? किन गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबभन्दा बेस्ट व्यवस्था हो, तर हाम्रो अवस्था किन दिन प्रतिदिन खराब हुँदै गयो? महँगीको मार भन्सासम्म पुगिसकेका छ, कर्मचारीलाई तलबसम्म खुवाउनै नसक्ने सरकार छ, रोजगारीको लागि दैनिक युवा शक्ति विदेशिएका छन्, खाद्यान्न विदेशबाट लाएर पूर्ति गर्ने बाध्यता छ, खाद्यान्न पनि हामी उत्पादन गर्न सकिरहेको छैन, कलकारखाना बन्द भई व्यापार व्यवसायमा अन्यल छ, विदेशी लगानीको लागि हामीतिर कसैले हेर्दै नहेर्ने अवस्था छ, कसैले विदेशी यहाँ लगानी गर्दैन, यो लगानी सम्मेलनको कुनै औचित्य छैन, तपाईँलाई म बताउँछु। गरी खानेको अर्ब रुपियाँ मासेर सहकारी डुबाएका छन्, ब्याङ्कमा पैसा थुप्रेर बसेका छ, तर ऋण लिन कुनै तयार छैन, माथिदेखि तलसम्म भ्रष्टाचारै भ्रष्टाचार मौलाएको छ, हाम्रो नैतिक मूल्य शून्यमा झरिसकेको छ, किनकि हाम्रो देशमा नैतिकताको खडेरी भएछ। नेताले सधैँ जस्तै जनतालाई निरन्तर ठगिरहेका छन्, जनता कुरा सुन्न छोडेर नेता आफ्नो मात्र डम्फू बजाइरहेछन्। दिन प्रतिदिन देशले ओह्रालो लागेको लागे छ, संहिताको नाममा अर्ब खर्च गरी हात लाग्यो शून्य, जनताको शिक्षा स्वास्थ्य र उसको जनजीविकामा संहिताले के सुविधा पुर्याएको छ त्यो पनि प्रश्न उठिरहेको छ। प्रदेश सरकारहरू कहिले बन्ने कहिले ढल्ने थाहै नहुने स्थिति अवस्था भएछ, किनकि एक सालमा 6-6 वटा सरकार चेन्ज भन्ने अवस्था छ। प्रतिनिधिसभा सरकार जोर घटाउको भुमरीमा फसेर गठबन्धनको पासोमा जनताको घाँटी पसिरहेको छ। कति सम्झिने कति लेख्नु, प्रश्न थुप्रेको यो अवस्थामा कसले कहिले र कुन व्यवस्थाले समाधान गर्छ? हाम्रो यो अवस्था कसैसँग कुनै उपाय छैन भन्ने कृपया मलाई पनि भन्नुहोला। मेरो प्यारो देश नेपालको र नेपालीको अवस्था सुधार्ने के गर्ने पर्ला? निराश देशलाई समृद्धिको आशा दिनुलाई, भरोसा दिनुलाई, किनकि आज देशको आम जनता, चाहे युवा होस्, चाहे विद्यार्थी हुन्, चाहे श्रमिक हुन्, उसको देशको बाट विश्वास घटिरहेछ, यो विश्वास कसरी जगाइदेला?
विश्वास नभइकन देश समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन। जहाँसम्म खर्च कटौतीको प्रयास हो, उद्योग वाणिज्य आपूर्ति एकातिर भन्छ कि हामी बिजनेस चलाउँछौँ, अर्थ मन्त्रालय त्यसको कन्ट्राडिक्सन गर्छ। म इक्जाम्पल दिन चाहन्छु, अहिले भर्खर वन मन्त्री हुनुहुन्थ्यो, जानुभयो, हरियो वन नेपालको धन भनिन्थ्यो, पहिला 200% भ्रष्टाचार थियो त्यसलाई घटाएर काठ तस्करसँग मिलोमतोमा अर्थमन्त्रीले 50% झारेको छ। यो देशको प्लाइवुड फ्याक्ट्री कसरी चल्छ? त्यो सबै प्लाइवुड फ्याक्ट्री बन्द हुने अवस्थामा छ। किसानले एउटा घर बनाउँदाखेरि काठ नपाउने, तर पारिपट्टि लेख्या हुन्छ नेपालको असली सखुवा काठ पाइन्छ, इन्डियाको चिरानहरूमा देख्न पाइन्छ। यो तस्करीको जाल हो, किनकि दलभन्दा माथि देश हो जनता हो। आफ्नो दलगत व्यक्तिगत स्वार्थले भन्सारको धेरै दरमा हेरफेर गरिएको छ। जसरी दफा 24 एउटै कल्याण ग्रुपको लागि लागेको थियो, कृषिको जुन दिया छ, त्यस कारणले एकातिर भन्नुहुन्छ कि उद्योग सञ्चालन गर्ने, प्रधानमन्त्री गोर्खाबाट जित्ने बित्तिकै, त्यो बेला प्रधानमन्त्री बन्नु पनि भएको थिएन, म संयोगले त्यहाँ उहाँको निवासमा गए थिएँ, उहाँले गोर्खाको टिमलाई के भन्नुभयो भने कि म तुरन्तै यसलाई 6 महिनाभित्र गोर्खाली रबर उद्योग सञ्चालन गर्छु। त्यो कहाँ पुग्यो? म प्रश्न गर्न चाहन्छु, उद्योग मन्त्रीजी बताउनुहुन्छ, कृषि औजार कारखाना पुनर्स्थापित हुन्छ, सबै कारखाना बन्द गरे, उद्योग मन्त्रालय भन्छ कारखाना चलाउँछु, अर्थ मन्त्रालय भन्छ सबै कारखाना बेचौँ, सबै निजीकरण गरौँ, किनकि हाम्रो अनि अर्थ मन्त्रालय त के हो भने पहिल्यै पनि यही रोस्टमबाट भनेको थियो 2070 सालमा, विदेशीको एजेन्ट मन्त्रालय हो, विदेशी नेपाली जनताको प्रतिनिधि मन्त्रालय होइन। यहाँ बारम्बार प्रश्न उठिरहेछ, त्यो कहिले एडिबीबाट गाइडेड हुन्छ, कहिले बिआरआईबाट गाइडेड हुन्छ, कहिले आइएमएफबाट गाइडेड हुन्छ, नेपाली जनताको मन भावना उत्पादनसँग कहिले गाइडेड भएको छैन, चाहे जुनसुकै अर्थमन्त्री हो। त्यस कारणले उद्योग र आपूर्तिको समन्वय छैन। आपूर्ति पहिले आफ्नो देशबाट धान्नु पर्ने, उत्पादन त्यो हुनु पऱ्यो जो देशको जनतालाई चाहिन्छ, त्यसबाट व्यापार घाटा कम हुन्छ, तर त्यतातिर ध्यान छैन, कृषिको उत्पादन बढाउने ध्यान छैन, र मात्र आसेपासेको भुमरीमा यो देश फँसिरहेछ। जस्तै मैले अस्ति पनि भनेको थिएँ कि बजेटहरू मन्त्रीहरूले बाँटेहरू पनि किन संसदको समय लिने, किन संसदमाथि लान्छना पत्रिकाहरूले उठाइरहेछ कि संसद हाजिर गर्छ, टाप गर्छ। म आदरणीय सञ्चार क्षेत्रको सम्पूर्ण पत्रकार साथीहरूलाई भन्न चाहन्छु, यो संसद देखावटी मात्र हो, सरकारको मोनोपोली संसदमा उठेको प्रश्न कुन मन्त्रीले आसमा जवाब दिएछ? भूमि सुधार मन्त्री मेरोतिर ताक दिनुहुन्छ, 70 सालमा सुशील कोइरालाको सरकारमा बलराम नापी मालपोत जाने निर्णय भएको थियो, तर 11 वर्षमा म 11 वर्षदेखि लगातार सांसद छु, तर भूमि सुधार मन्त्री सुन्न तयार छैन, किनकि मधेसको गाउँ हो, मधेसको गाउँमा अफिस जानै हुँदैन, हाइवेमा मात्र जानुपर्छ, भने 70 सालको निर्णय कार्यान्वयन नगर्ने त्यो मन्त्रीलाई मन्त्री बस्ने अधिकार छ? छैन नि, क्याबिनेटको निर्णय हो, कुनै व्यक्तिगत अमरेसिंहको निर्णय हुँदैन। त्यस कारणले जुन बजेट जसरी आफन्त बाँडिया छ, संसदमा किन छलफलमा भाग लिएन? संसदको त उहाँ कुनै स्टेकै छैन, सरकारसँग बहुमत छ पास गर्छ, मन्त्रीमण्डलको आफ्नो हातमा छ, जे जे आफ्नो क्षेत्रमा लगेर 3-3 पन्ना 4-4 पन्ना विकास राखे भइहाल्छ, त्यसबाट अलिकति शान्ति पाउनलाई किन फेरि मन्त्री अध्यक्षहरू बनाउँदैन, आफ्नो पार्टीको अध्यक्ष र प्रधानमन्त्रीको क्षेत्रमा अलि छाप्दैन, किन मन्त्री बन्नलाई पनि त आफ्नो पद जोगाउनलाई पनि त्यो चाहियो। स्वास्थ्य मन्त्रीजी त हुनु न, कसरी छलफल भइरहेछ, म प्रश्न गर्न चाहन्छु, यो छलफल यहीँ रोकौँ सभामहोदय, स्वास्थ्य मन्त्री मलाई चाहिन्छ, स्वास्थ्यको समस्या छ, न त म यहीँ उभिरहन्छु। मान्यजी एकछिन रोकिनु होला तपाईँ, ठिक छ, स्वास्थ्य मन्त्रीजी यहीँ हुनुहुन्छ, यसो पिसाब तिसाब केही पर भए निस्किनु भएको हुनसक्छ, त्यसले गर्दा यो कुरालाई बुझेर उहाँ नआउन्जेलले मान्यजीहरू धैर्यताका साथ रहिदिनु हुन र वक्ता मान्यजीले एकछिन रहिदिनु होला। ल मन्त्रीजी आइसक्नु हो, मान्यजीहरू मैले अगाडि स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण के गराउन चाहन्छु कि के कारण कि मधेसमा एउटा पनि रेफरल हस्पिटल छैन, के कारणले हरेक निर्वाचन क्षेत्रमा धेरै पहिला 48 सालको निर्णय छ कि एउटा पिएससी हुन्छ, प्राइमेरी हेल्थ सेन्टर हुन्छ जहाँ एमबिबिएस डाक्टर बस्छ, तर म 4 कार्यकाल सांसद हुँदाखेरि पनि मेरो क्षेत्रमा कहिले पनि एमबिबिएस डाक्टर देख्ने छ। म स्वास्थ्य मन्त्रीसँग सभा मार्फत प्रश्न गर्न चाहन्छु, त्यो एमबिबिएस डाक्टरहरू त्यहाँ दरबन्दी हुन्छ, कारमा यहीँ बसिरहन्छ, त्यसको कसरी समाधान हुने, जनताले स्वास्थ्य सुविधा कसरी पाउने, र
हरेक प्रदेशमा मेडिकल कलेज बन्ने, सरकारको मेडिकल कलेज मध्य प्रदेशमा कहिले बन्ने? मध्य प्रदेशलाई जहिले पनि बजेटबाट उपेक्षित किन गरिन्छ? सबभन्दा बढी जनसङ्ख्या भएको मध्य प्रदेश र सबभन्दा कम बजेट जहिले पनि जुनसुकै सरकारको पालामा, यो सरकारको मात्र होइन, म अहिले भर्खर एकछिन प्रधानमन्त्री र भौतिकजना मन्त्रीसँग पनि कुरा गरिरहेको थिएँ, त्यो दिनको छलफलमा भन्छु कि होइन मैले मधेसमा बजेट प्रायः अर्थ मन्त्रालयले काटिदियो, किनभने अर्थ मन्त्रालय त मधेस देख्नै चाहँदैन, विदेशीले मधेस देख्नै चाहँदैन, किन त्यहाँ लामखुट्टै टोक्छ, गर्मी लाग्छ, अहिले 46 डिग्रीको टेम्परेचर यही संसदलाई मधेसमा राख्यो भए त तब थाहा हुन्थ्यो, न त्यहाँ पानी छ, न उपचार छ, न शिक्षा छ, स्वास्थ्यको ग्यारेन्टी हुनुपर्छ जो हाम्रो संविधानले ग्यारेन्टी गरेर छ, स्वास्थ्य शिक्षा यिनीहरूको मौलिक हकमा राखिएको छ। या त म सभामुखलाई निवेदन गर्न चाहन्छु, आजको दिनमा जहाँ बजेट छ त्यहाँ झन् बजेटको खुला भर छ, तर दुई नम्बर प्रदेशमा एउटा पनि सरकारी मेडिकल कलेज छैन, एउटा पनि रेफरल अस्पताल छैन, केही पऱ्यो भने तुरन्तै यहाँ आउनु पर्यो, त्यस कारणले म स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण चाहन्छु कि त्यहाँको इन्फ्रास्ट्रक्चर, त्यहाँको सुविधा मधेसलाई दिउँ। मन्त्रीजीको बारेमा क्वेसन उठिरहेको थियो, मैले मिडियामा देखिरहेको थिएँ, उहाँले भन्नुभएको थियो कि वीरगञ्ज नारायणी हस्पिटललाई 1 अरब दिन्छु, दिँदाखेरि जम्मा 20 करोड कि कति दिनुभएको छ, अनि त्यसले कसरी त्यो उपचार हुन्छ? त्यस कारणले स्वास्थ्य मान्छेको नैसर्गिक अधिकार हो, शिक्षा नैसर्गिक अधिकार हो, त्यसमा सरकारले ध्यान पाओस्। त्यस कारण यदि यो सुविधा दिएन भने यो खर्च कटौती गरेर 1 रुपियाँ कायम गरियोस्। धन्यवाद।